प्रिय मित्रहरू येशुले भन्नुभयो कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस् जसले मलाई विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी बगिनिस्कनेछन् यो भनाइको वास्तविक अर्थ के हो यदि जान्न चाहनुहुन्छ भने चा तपाईँले यो कार्यक्रम सुन्दै रहनुहोस् परमेश्वरको पवित्र वचन अध्ययनमा भाग लिइरहनु भएको प्रिय सन्तगणहरूलाई कार्यक्रममा मेरो हार्दिक स्वागत तथा ख्रिस्टी अभिवादन हाम्रो अध्ययनको क्रममा हामी योहन्ना रचित सुसमाचार सात अध्यायमा आइपुगेका छौँ जस अन्तर्गत यसु प्रभुले भन्नुभयो कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस् जसले मलाई विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगिनिस्कनेछन् प्रियहरू यहाँ उल्लेख गरिएको चाडको समय यहुदीहरूको मन्दिरमा पानी खन्याउँथे उनीहरूले किनकि यो कार्य गरेर तिनीहरूले त्यो पुरानो घटना स्मरण गर्थे जति बेला तिनीहरू मिश्रको दासत्वबाट निस्केर प्रतिज्ञाको देशतिर लामो यात्रा गर्दा गर्दा परमेश्वरले तिनीहरूलाई यो पानीको फोहरा फुटाएर उहाँहरूलाई पानी खुवाएको घटना हामी बाइबलमा पाउँछौँ अनि पहिला पहिलाकोरन्थी दसको चार अनुसार त्यो चट्टान चाहिँ त्यो पहरा चाहिँ येसुख्रिष्ट हुनुहुन्थ्यो प्रियहरू ख्रिष्टु हाम्रो पहरा अनि जीवनको पानी हुनुहुन्छ त्रिषित मानिस उहाँ कहाँ आउन सक्छन् अनि पिउन सक्छन् उहाँ कुनै जबरजस्तीको कुरो छैन यहाँनिर यदि कोही तिर्खाउँछ र यसु कहाँ आउँछ भने उसको तिर्खा मेटिन्छ यो व्यक्तिको स्वतन्त्र इच्छा हो अनि यो संसारमा असङ्ख्य मानिसहरूको अनुभवद्वारा प्रमाणित सत्य हो आज तपाईँको निम्ति पनि यो मौका छ हुनसक्छ आज तपाईँ मध्ये कतिजना आत्मिकी रूपमा त्रिसित हुनुहुन्छ यदि ये यसो हो भने यस अध्ययनमा अन्तसम्म सहभागी हुनुहोला अनि उहाँलाई हृदयमा मान्ने निर्णय गर्नुहोला आउनुहोस् अब हामी प्रभुको वचन सुन्नतिर लाग्नेछौँ बाइबल अध्ययनको क्रममा आज हामी युह सात अध्यायबाट पच्चिस पददेखि लिएर आठ अध्याय एघार पदसम्मबाट देख्नेछौँ अनि आगे सात अध्यायको पद छब्बिसदेखि सत्ताइससम्म भनिएको छ अब यरुस्लेमीहरूमध्ये कसै कसैले भने यिनी उहाँ होइनन् जसलाई तिनीहरू मार्न खोज्छन् औ हेर यिनी खुलाम खुला बोल्दछन् औ तिनीहरू यिनलाई केही भन्दैनन् के यिनी नै ख्रिस्ट हुन् भनेर शासकहरूले साँचै थाहा पाए तैपनि तिनी कहाँका हुन् यिनलाई हामी चिन्छौँ तर जब ख्रिस्ट आउनुहुन्छ उहाँ कहाँ कहाँ हुनुहुन्छ कसैले थाहा पाउँदैनन् फेरि यहाँ हामी देख्छौँ कि येसु को हुनु हुन्छ भन्ने बारेमा विभिन्न विचार वा धारणाको आगे पद अठाइस र उन्तिसमा भनिएको छ यसकारण येसु मन्दिरमा सिकाउँदै र यसो भन्दै कराउनु भयो तिमीहरू मलाई चिन्छौ पनि औ कहाँको हो त्यो पनि जान्दछौ म आफ्नै तर्फबाट आएको होइन तर मलाई पठाउने सच्चा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ म उहाँलाई चिन्दछु किनभने म उहाँकै तर्फबाट आएको हुँ अ उहाँले मलाई पठाउनु भएको हो यसो भनिरहनु भएको छ कि तिमीहरू साँच्चै नै खासमा मलाई जान्दैनौ वा उहाँ भनिरहनु भएको छ के तिमीहरू साँच्चै नै खासमा मलाई जान्दछौ चिन्दछौ तिमीहरू सोच्दछौ तिमीहरू मलाई जान्दछौ तिमीहरू मलाई देख्छौ तर तिमीहरूले खास मात्रामा जान्दैनौ तिमीहरू सोच्दछौ कि म कहाँबाट आएको हुँ त्यो तिमीहरू जान्दछौ तर तिमीहरू वास्तवमा मलाई जान्दैनौ आगेपत्तिसमा भनिएको छ यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे तर कसैले उहाँमाथि हात हालेनन् किनभने उहाँको समय अझै आइपुगेको थिएन यो देख्न चाखलाग्दो कुरा छ चा कि यद्यपि ये तिनीहरू येसुलाई पक्रन चाहे पनि तिनीहरूले उहाँलाई तबसम्म पक्रन सकेनन् जबसम्म उहाँको समय आइपुगेको थिएन आजेपद एकतिसदेखि चौतिसमा भनिएको छ तर भिडमध्ये धेरैले उहाँमाथि विश्वास गरे र भने जब, जब ख्रिस्ट आउनुहुनेछ तब के यिनले गरेका यी भन्दा बढ्ता चिन्ह उहाँले गर्नुहोला र फरिसीहरूले भिडलाई उहाँका विषयमा गनगनाउँदै गरेका सुनेर मुख्य पुजारीहरू र फरेसीहरूले उहाँलाई पक्रनलाई अफिसरहरू पठाए तब यसुले भन्नुभयो अझ केही समयसम्म म तिमीहरूसँग छु अनि म मा मलाई पठाउने कहाँ गइहाल्छु तिमीहरूले मलाई खोज्ने छौ तर भेटाउने छैनौ औ जहाँमा हुन्छु तिमीहरू आउन सक्दैनौ हाम्रो प्रभुले फरिसीहरूलाई उत्तर दिनुभयो कि तिनीहरूले उहाँलाई उपयुक्त तोकेको समयमा मात्र छन् तबसम्म तिनीहरूले उहाँलाई पक्राउने छैनन् जबसम्म उहाँको समय पुरा हुने छैन त्यसपछिबाट उहाँ तिनीहरूलाई भन्नुहुन्छ कि उहाँ तिनीहरूलाई छोड्नु हुनेछ उहाँ आफ्नो पुनरुत्थान र उहाँको स्वर्गारोहणको बारेमा बोलिरहनु भएको छ तिनीहरूले फेरि उहाँलाई छुन सक्ने छैनन् के तपाईँले कहिले यो कुराको ध्यान दिनुभएको छ कि क्रुसमा उहाँको मृत्युपछि प्रिय सुन्दर हातले बाहेक कसैले उहाँलाई छोएनन् खालि प्रिय आँखाहरूले बाहेक अरूले उहाँलाई देखेनन् पद पैँतिस र छत्तिसमा भनिएको छ तब यहुदीहरूले आपसमा भने यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेटाउने छैनौँ के यिनी यो नानीहरूका बिचमा तितर बितर भएकाहरूमा जान र यो सिकाउन आँटेका छन् र यिनले भनेको यो कस्तो वचन हो तिमीहरू मलाई खोज्ने छौ तर भेटाउने छैनौ औ जहाँ म हुन्छु तिमीहरू आउन सक्ने छैनौ मलाई लाग्छ यो तिनीहरूको निम्ति हास्यास्पद कुरा थियो तिनीहरूले सोचे कि येसु तिनीहरूबाट छिपिन सक्नुहुन्न वा तिनीहरूबाट आफैलाई छिपाउन सक्दैनथे अहिले हामी चाडको आखिरी दिनतिर आएका छौँ अनि त्यही नै दिनमा तिनीहरूले मन्दिरमा पानी थिए म सोच्दछु हाम्रा प्रभु घोडासम्म पानीमा उभिएर यी वचनहरू बोल्नुभयो तिनीहरू त्यस तथ्यको याद दिलाउने सङ्केत गर्ने चाड उत्सव मनाइरहेका थिए जब तिनीहरू उजाड स्थानको लामो यात्रामा पहाराबाट पानीको प्रदान गरिदिनु भएको थियो पाउले हामीलाई भन्छ पहिलो पहिलोको रन्थी दस अध्येको पदमा त्यो चट्टान वा पहरा ख्रिस थियो उहाँ नै एक हुनुहुन्छ जो वास्तविक पानी जीवनको पानी हुनुहुन्छ पद सड्तीसमा भनिएको छ अब चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा यसो उभिएर यसो भन्दै कराउनुभयो कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस् मित्र <imitra> यो स्वतन्त्र इच्छा हो स्वैच्छिक इच्छा हो कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस् कोही तिर्खाउँछ भने मित्र <imitra> यो स्वतन्त्र इच्छा हो परमेश्वर तपाईँलाई उपहार दिन गइरहनु भएको छ वा तपाईँलाई उपहार दिइरहनु भएको छ तर यहाँ सवाल छ के तपाईँ तिर्खाउनु भएको छ सम्भव तपाईँ संसार रूपी हिलोको धमिलो पानी पिरहनु भएको छ होला तर तपाईँले यो कुराको पत्ता लगाइरहनु भएको छ कि तिनीहरूले तपाईँलाई सन्तुष्ट कति पनि तुल्याइरहेको छैन यहाँ यसो भन्नुहुन्छ कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस् मित्र तपाईँ उहाँ कहाँ आएर आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्न सक्नुहुनेछ पद अडतिस र उन्चालिस भनिएको छ जसले मलाई विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगिनिस्कनेछन् तर यो कुरो उहाँले आत्माका विषयमा भन्नुभयो जो उहाँमाथि विश्वास गर्नेहरूले पाउन आँटेका थिए किनकि आत्मा अहिलेसम्म दिनुभएको थिएन किनभने येसुको महिमा अझसम्म भएको थिएन पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन किनभने येसुको महिमा भएको थिएन पवित्र आत्मा तबसम्म आएन जबसम्म पेन्टीकोषको दिन आएन पवित्र आत्मा पेन्टीकोषको दिनमा दिइएको थियो त्यसपछिबाट उहाँ विश्वासहरू कहाँ रहन आउनुभयो र एउटै बधनमा तिनीहरूलाई राख्नुभयो त्यस पेन्टीकोषको दिनमा पवित्र आत्माको आगमनले हामी त्यो तथ्यको या हामीलाई त्यो तथ्यको निश्चयता दिन्छ कि यसो फेरि पिताको सिंहासनमा फर्किजानुभयो र उहाँले आफ्नो पवित्र आत्मा पठाउनुभयो पद चालिसमा भनिएको छ यस कारण भिड मध्ये यी कुरा सुन्ने कोही कोहीले भने साँच्ची नै यिनी अगमवक्ता रहेछन् केही मानिसहरूले उहाँलाई विश्वास गरे र उहाँका फर्के उहाँले दिने पानी पिए र सन्तुष्ट भए पद एकचालिसमा भनिएको छ अरूहरूले भने यिनी खिष्ट हुन् तर कसै कसैले भने के खिष्ट गालिलबाट आउँछ र आज मित्र हामीसँग पनि उही समस्या छ कोहीले विश्वास गर्छ र कसैले विश्वास गर्दैन उहाँ दाउदको सन्तानबाट र बेतलेमबाट को हुनुहुन्थ्यो त्यहाँ नै उहाँ सबभन्दा पहिले पृथ्वीमा जन्म लिनुभयो उहाँ सानो गरिब परिवारमा र त्यो सानो गाउँमा जन्म लिनुभयो अमित्र उहाँ त्यहाँ बेतलेमा जन्माउनुभयो तर उहाँ त्यहाँ आफ्नो संसारिक सेविकैको निम्ति त्यहाँ रहनु भएन यदि यी मानिसहरूले उहाँलाई वास्तवमा जानेका भए चिनेका भए थाहा पाएका भए तिनीहरूले यो कुरा सिक्न सक्थे कि उहाँको जन्म बेतलेममा हुने थियो र यसरी उहाँले आफ्नो बारीको जुन अगमबाडीहरू पुरा गर्नुभयो उहाँ नै एक हुनु हुन्छ जसले तिनीहरूलाई उहाँका आउन र उहाँबाट पिउन निमन्त्रण दिइरहनु भएको थियो तर तिनीहरूले यो झन्झट अगाडि राखे उहाँको निम्ति भिडमा फाटो भयो पचवालिसमा औ तिनीहरूमध्ये कोहीले उहाँलाई पक्रन मन गरे तर उहाँमाथि कसैले पनि हात हालेनन् मित्र तिनीहरूले उहाँलाई पकड्न सकेनन् किनभने उहाँको समय अहिलेसम्म आए आएको थिएन पद पैँतालिस र छ्यालिसमा भनिएको छ तब मुख्य पुजारीहरू र फरिसहरू कहाँ अफिसरहरू आए अब तिनीहरूले यिनीहरूलाई भने तिमीहरूले त्यसलाई किन ल्याएनौ अफिसरहरूले जवाब दिए यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेन ओह यी मानिसहरूले यसुको बारेमा कस्तो कफाइ दिए यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेनन् उहाँ महान शिक्षक गुरु हुनुहुन्थ्यो तर उहाँको शिक्षाद्वारा हामी उद्धार पाउन सक्दैनौँ उहाँले हामीलाई उहाँको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई उद्धार गर्नुहुन्छ आजे पद सडचालिसदेखि त्रिपन्नमा भनिएको छ तब फरिसीहरूले तिनीहरूलाई भने के तिमीहरू पनि भ्रममा पर्यौ के शासकहरू अथवा फरिसहरूमध्ये कसैले त्यसलाई विश्वास गर्यो तर व्यवस्था नजान्ने यो भिड श्रापित छ राति उहाँ कहाँ आउने र तिनीहरूमध्ये एकजना निकोदेमसले तिनीहरूलाई भने के हाम्रा व्यवस्थाले पहिले मानिसबाट नै नसुने र त्यसले के गर्दछ सो नजानिकन मानिसको इन्साफ गर्छ र तिनीहरूले उहाँलाई जवाब दिए भने के तिमी पनि गालिलका हौ खोजेर हेर न गालिलबाट त अगमवक्ता निस्कँदैन अनि हरेक मानिस आफ्ना आफ्ना घरमा गए मित्र यहीँ नै निकोदमस सुन जो रातमा येसु कहाँ आएका थिए म सोच्दछु त्यस रातमा निकोदमसले प्रभुलाई विश्वास गरी उद्धारकर्ताको रूपमा ग्रहण गरे तिनी फरिसी थिए र तिनले यसुको पक्षमा बोले र उहाँलाई बचाउँछन् तिनीहरूले उसलाई मजाक हाँसो उडाए के तिमी पनि गालिलका हो त्यो तिनीहरूको निम्ति अपमान अनादार थियो यो चाहिँ सहरका मानिसहरूले गाउँका मानिसहरूलाई खिसी वा हाँसो उडाए जस्तै हो यो कुराको नोट गर्न चाखलाग्दो कुरा छ कि तिनीहरूले आफ्नो शास्त्रको सत्यताको बुझेका थिएनन् गालिलबाट त अगमभक्त निस्कँदैन खासमा वास्तविकता यो हो कि उहाँ गालिलबाट आउनुभएको थिएन न उहाँ बेतल्यामबाटै आउनुभयो उहाँ स्वर्गीय महिमाबाट आउनुभएको थियो वहाँ स्वर्गीयबाट आउनुभएको थियो आखिरी पद त्रिपनमा भनिएको छ अनि हरेक मानिस आफ्ना आफ्ना घरमा गए कसैले पनि यसुलाई आफ्ना घरमा निम्तो दिएनन् यो चाटको रात थियो तर जैतुनको पर्वतमा उहाँ जानुभयो जहाँसम्म हामी जान्दछौँ र उहाँ कहिले पनि युसलेमा रात बिताउनु भएन मित्र तपाईँको बारेमा नि के तपाईँ आफ्नै घरमा जानुहुन्छ र येसुलाई बाहिर ठन्डामा चिसोमा छोड्नुहुन्छ वा के तपाईँले उहाँको सुन्दर महान निमन्त्रणको ग्रहण गर्नुभएको छ तपाईँ उहाँको उपस्थितिको प्रकाशमा र प्रेममा रहनलाई मित्र हामी आठ अध्यायतिर पनि बढिहालौँ आगे आठ अध्याय पद एकदेखि एघारसम्म देख्नेछौँ या हामी व्याविचारमा पक्रिएकी स्त्रीलाई प्रभुले क्षमा दिएको देख्छौँ मित्र हामी यो कुराको थाहा पाउँछौँ कि ख्रिस्ट पापको घृणा गर्नुहुन्छ तर पापीको होइन यदि जस्तो सुकै पापी उहाँका प्रस्तावरूपी हृदय र आउँछ भने उहाँले तिनलाई क्षमा गर्नुहुनेछ त आउनुहोस् अध्याय आठको पद एक हृदय अगाडि बढौँ यहाँ यस प्रकार लेखिएको छ तर येसु जैतुन डाँडामा जानुभयो मन्दिरमा सिकाइसक्नु भएपछि येसु यरुसलेमको नजिकमा रहेको जैतुन डाँडामा रात बिताउन जानुभयो उहाँ येरुस्ममा हुनुहुँदा उहाँको चलन त्यस्तै थियो पद दुईदेखि छमा भनिएको छ अनि एका बिहानै उहाँ फेरि मन्दिरमा आउनुभयो औ सबै मानिसहरू उहाँका आए औ बसेर उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो अब शास्त्री र फरिसीहरूले व्यविचारमा पक्रिएकी एउटी आइमैलाई ल्याए र त्यसलाई माझमा उभ्याए औ तिनीहरूले उहाँलाई भने गुरुज्यू यो आइमै व्यविचार गर्दा गर्दै पक्राउ परी अब व्यवस्थामा मोसाले यस्तोहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन् तपाईँ यसको बारेमा के भन्नुहुन्छ तर यो तिनीहरूले उहाँको परीक्षा गरेर उहाँलाई दोष लगाउनलाई भनेका थिए तर येसुले न्युरेर भुइँमा औंलाले लेख्नुभयो भोलिपल्ट यहुदी अगुवाहरूले व्यविचारमा पक्रिएकी एउटी स्त्रीलाई येसु ले ले कहाँ ल्याए मोसाद्वारा दिइएको यहुदी व्यवस्था अनुसार बेबी पक्रिएका पुरुष र स्त्री दुवैले मृत्युदण्ड पाउनु पर्थ्यो लेबी बिस अध्यायको दस व्यवस्था बाइस अध्यायको बाइस र तेइस पद अनुसार त्यसकारण ती यहुदी अगुवाहरूले येसुसित त्यस स्त्रीलाई के गर्नुपर्छ भनी सोधे यदि येसुले त्यसलाई ढुङ्गाले हान्नुपर्छ भनेर भन्नुभयो भने उहाँ निर्दयी देखा पर्नुहुने थियो त्यति मात्र होइन रोमी अधिकृतहरूले उहाँको विरोध गर्ने थिए किनभने रोमी ऐन बमोजिम यहुदी अगुवाहरूले कसैलाई मृत्युदण्ड तोक्न सक्दैनथे तर अर्कोतिर हेरेर यदि ये येसुले त्यसलाई ढुङ्गाले हान्नु हुँदैन भनेर भन्नुभयो भने, भने। उहाँले यहुदी व्यवस्था उल्लङ्घन गर्नुहुने थियो अनि त्यसरी यहुदी अगुवाहरूले उहाँमाथि व्यवस्था भङ्ग गर्ने दोष लगाउन पाउने थिए त्यसकारण येसुले जे जवाब दिनुभयो पनि उहाँले कि रोमी कि यहुदी नियम भङ्ग गर्नुहुने थियो र त्यसैबाट आफैमाथि दोष र अनादर ल्याउनुहुने थियो येसुले तुरुन्तै जवाब दिनु भएन उहाँले न्युरेर भुइँमा औलाले लेख्नुभयो उहाँले ले ले के लेख्नुभयो भन्ने थाहा छैन आगेपद सात र आठमा भनिएको छ तर जब तिनीहरूले उहाँलाई सोध्दै रहे तब उहाँले सोझो भएर तिनीहरूलाई भन्नुभयो तिमीहरूमा पापरहित जो छ उसैले पहिले त्यसलाई ढुङ्गाले हानोस् अनि फेरि निहुरेर उहाँले भुइँमा औंलाले लेख्नुभयो येसु यहुदी अगुवाको पासोमा पर्नु भएन येसुले भन्नुभयो हुन्छ यहुदी व्यवस्था अनुसार त्यसले पाप गरेको छ त्यसलाई दण्ड होस् त्यसलाई ढुङ्गाले हानियोस् तर त्यसलाई ढुङ्गाले हाने चाहिँ आफै पाप पापरहित हुनुपर्छ यसुको जवाबको अर्थ यो थियो त्यस स्त्रीलाई ढुङ्गाले हान्ने ती हौदीहरूको उद्देश्य र मनसाय बिल्कुल शुद्ध र पवित्र हुनु पर्यो कोही पनि न्यायाधीश पाप रहित छैन तर त्यसो भए पनि उसले फैसला गर्नुपर्छ तर उसले शुद्ध मनसायले फैसला गर्नुपर्छ उसले न्यासङ्गत र नियमपूर्वक फैसला गर्न आवश्यक छ ती यहुदी अगुवाहरू दुष्ट कारणबाट त्यस स्त्रीलाई दोष लगाउँदै थिए हुनसक्छ कि त्यो अनियमितसँग पक्रिएकी थिइन् अनि अन्य, अनियमित रीतिले यहुदीहरूले त्यस आइमेलाई ढुङ्गाले हाने भने तिनीहरू आफैलाई ज्यान माराको दोष लाग्ने थियो आगेपद नौ र दसमा भनिएको छ औ तिनीहरू यो सुनेर ठुलादेखि सुरु गरी सानासम्म एक गरेर निस्कि गए औ एक्लै छोडिनु भयो र त्यो आइमै चाहिँ जहाँ त्यो अघि माझमा थिए त्यहीँ नै बसिरहे अनि पद दसमा भनिएको छ औ औसुले सोझो खडा भएर त्यसलाई भन्नुभयो ए नारी तिमीलाई दोष लाउने कहाँ छन् के कसैले तिमीलाई दोषी ठहराएन स्त्रीलाई दोषी लगाउने सबैजना क्रमैसँग निस्केर गए सबैजनालाई म त्यस इस स्त्रीलाई ढुङ्गाले हान्ने योग्यको छैन भन्ने थाहा थियो यस घटनाबाट हामी सबैजनाको लागि एउटा ठुलो पार्ट पाइन्छ हाम्रो भाइलाई हान्नलाई हामी कति छिटो ढुङ्गा उठाउन तयार छौँ यस्ता ढुङ्गाहरू चाहिँ कुवचन चुक्ली झुटो साक्षी गनगन इत्यादि हुन् हामीहरू आफैलाई हेरौँ अनि हामी देख्नेछौँ कि आफैलाई बाहेक हामी कुनै अर्को मानिसलाई ढुङ्गाले हान योग्यका छैनौँ पद एघारमा भनिएको छ त्यसले भने हे प्रभु कसैले पनि ठहराएनन् यसुले भन्नुभयो म पनि तिमीलाई दोषी ठहराउँदिन जाऊ अब फेरि पाप नगर हा मित्र यो स्त्री पापीको दोषी थिइन् मसाइक व्यवस्था अनुसार व्याविचारीलाई पत्थरले ढुङ्गाले प्रहारले गरेर मार्नुपर्दथ्यो के यसु मसाइक व्यवस्था प्रणालीको उल्टो गरिरहनु भएको छ अह होइन बरु उहाँले त्यस स्त्री र उनको पापको बिचमा आफ्नो क्रुसको राखिरहनु भएको छ वहाँ संसारको पापको साथै यस स्त्रीको पापको लागि दण्ड तिर्न क्रुसमा गइरहनु भएको थियो उहाँ यस संसारमा संसारलाई दोषी ठहराउन आउनु भएन उहाँ संसारको यस स्त्रीलाई दोषी ठहराउन आउनु भएन उहाँ उद्धारकर्ताको रूपमा आउनुभयो उद्धारकर्ता हुनलाई धेरै मानिसहरू सोच्दछन् कि तिनीहरू पापमा घुमेका छन् किनभने तिनीहरूले केही विशेष पापहरू गरेका छन् मित्र तपाईँको निम्ति मसँग सुसमाचार छ कोही व्यक्ति पापमै पूर्ण रूपमा घुमेका छैनन् किनभने तिनी हत्यारा झुट व्याविचार वा चोर हुन् अह मित्र त्यहाँ कुनै त्यस्तो पापहरू छैन जुनको उहाँ क्षमा गर्न सक्नुहुन्न तर त्यो व्यक्ति पापैमा गुम्दछ जब तिनी यी पापहरू पनि गर्छन् र क्रिस्टलाई आफ्नो उद्धारकर्ताको रूपमा विश्वास गरी ग्रहण गर्दैनन् प्रभु येशुले जस्तो सुकै पापहरूको क्षमा दिनुहुन्छ उहाँ उद्धारकर्ता हुनुहुन्छ उहाँ सम्पूर्ण संसारको पापहरूको निम्ति मर्नुभयो मित्र कुनै व्यक्ति जो ख्रिस्टका आउँदछ त्यसलाई क्षमा दिनेछ प्रिय साथीहरू हामीले सुन्यौँ येसु जीवन दिने पानी हुनुहुन्छ येसुको क्रुसको मृत्यु अनि पुनरुत्थानमा पापीको उद्धार छ येसुले रोमी श्रापित क्रुसमा मरेर हाम्रो निम्ति स्वर्गको अर्थात् अनन्त जीवनको बाटो खोलिदिनुभयो येसु न त गालिलबाट अर्थात् गाउँबाट वा रेस्म अथवा सहरबाट आउनुभएको थियो उहाँ त स्वर्गबाट आउनुभएको थियो येसुले कहिले पनि यरुसलेममा रात बिताउनु भएन योहन्ना सात अध्यायको अन्तिम पदले भन्छ अनि हरेक मानिस आफ्ना आफ्ना घर गए यहाँ कसैले पनि येसुलाई आफ्ना घरमा लगेनन् धेरैचोटि हामी येसुको नाउँमा ठुलाठुला सेवकायहरू गर्छौँ रमाइलो गर्छौँ अनि आफ्ना आफ्ना घरतिर लाग्छौं यहाँ हाम्रो निम्ति एउटा जटिल प्रश्न छ कि हामी येसुलाई लिएर घर जान्छौँ या फेरि सभाघर वा सम्मेलन स्थलमा एक्लै चिसो रातमा छोडेर रा एक्लै घर जान्छौँ यो सोच्ने विषय हो कि के हामीले उहाँको निमन्त्रणालाई स्वीकार गरेका छौँ आउनुहोस् छोटो प्रार्थना गरेर आजको अध्ययनलाई हामी विश्रान्ति दिनेछौँ सर्वशक्तिमान परमेश्वर पिता धन्यवाद छ तपाईँको पुत्र येसु हाम्रो निम्ति दिनुभएको लागि प्रभु हो धेरैचोटि हामी ठुला ठुला सेवकाई गर्छौँ या सेवकाई गरेँ भन्छौँ तर येसुलाई छोडेर हामी एक्लै घरतिर गइराखेका हुन्छौँ हामी प्रार्थना गर्छौँ तपाईँको पुत्र येसुलाई हाम्रो जीवन सँगसँगै हामी जहाँ जान्छौँ त्यहाँ जानलाई लिएर जानलाई हामीलाई सहायता गर्नुहोस् सानो बिन्ती प्रभुको नाममा आमेन. फुल छन् अनेक अति नै सुन्दर सृष्टि ईश्वरको फुलबारी चाप सुन खरी फुल छन् अनेक थरी हिमाल बसेको यो मायालु छोरो झैं हिमालको काखैमा बसेको यो मायालु छोरो नदी जङ्गला पहाड नद नदी, नदी लेकर भंज्यांग सारा हेर दैमा मंगला अति नई सुन्दर सृष्टि ईश्वरकफुलबारी साफ गुरा सुन खरी फूल छन् अनेक थरी प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन हवस् त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी